नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईलाई हरपल खबरमा, जहाँ हामी तपाईलाई देश र दुनियाँका केही महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्ने गर्छौं। महत्त्वपूर्ण खबरहरू आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। कुनै पनि ढिला नगरी आउनुहोस्, लागौं पहिलो खबरतर्फ। सरकारले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को राष्ट्रिय परीक्षा कसरी सञ्चालन गर्ने भन्ने सम्बन्धमा अध्ययन सुरु गरेको छ। 8 लाख भन्दा विद्यार्थीलाई कोरोनाको संकट भइरहँदा कसरी परीक्षाको निकास दिने भन्ने बारे अध्ययन सुरु गरिएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले परीक्षाको मोडालिटीका बारेमा अध्ययन गर्न गठित कार्यदलले यस विषयमा अध्ययन थालिसकेको जानकारी दिनुभयो। बोर्डले जेठ 13 गतेबाट एसई र जेठ अन्तिम साताबाट कक्षा 12 को परीक्षा लिने निधो गरेको थियो। कोरोना बढ्दै गई निषेधाज्ञाको चरणमा पुगेपछि परीक्षा स्थगित गरी परिवर्तित परिस्थितिमा परीक्षाको मोडालिटीका विषयमा अध्ययन गर्ने निर्णय गरेको थियो। त्यसका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको नेतृत्वमा अध्ययन समिति गठन बनाइएको छ। कार्यदल वैशाख 27 गते गठन गरिएको थियो। कार्यदललाई 15 दिनको समय सीमा दिएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो विषम परिस्थितिमा एक्जाम लग्नु उचित होइन, एसई क्यान्सल गर्नुपर्छ भन्नुहुन्छ भने एसई क्यान्सल लेख्न नभुल्नुहोला। होइन एक्जाम लिनुपर्छ भन्नुहुन्छ भने हो एक्जाम लिनुपर्छ लेखेर आफ्नो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। सरकारले कोरोनाको विषयलाई लिएर थप सचेत हुन नागरिकलाई आग्रह गरेको छ। गएको वर्षभन्दा यस वर्ष कोरोना संक्रमणको असर धेरै देखिएको र अत्याधिक संक्रामक नयाँ भेरिएन्ट पनि पुष्टि भएको अवस्थामा निषेधाज्ञाको पूर्ण पालना गर्न गृह मन्त्रालयले अनुरोध गरेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि विभिन्न जिल्लामा गरिएको निषेधाज्ञाको कार्यान्वयन अहिलेसम्म सन्तोषजनक देखिएको गृह मन्त्रालयले निकालेको विज्ञप्तिमा भनिएको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले आदेशको प्रभावकारी कार्यान्वयन र असहज परिस्थितिलाई सहज र सामान्य बनाउन अझै आवश्यक रहेकाले थप सचेत हुन आग्रह गर्नुभएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना संक्रमण बढिरहेको बेला पूर्ण देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्न आवश्यक छैन, लकडाउन खोल्नुपर्छ, कोठाबाट छुट गर्नुपर्छ भन्नुहुन्छ भने कोठाबाट छुट लेखेर नो मोर लकडाउन लेख्न नभुल्नु होला है त। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्सी नास्टाले सीमित सङ्ख्यामा भए पनि नियमित अन्तर्राष्ट्रिय उडान खोल्न माग गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा अवधिभर सम्पूर्ण आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडानमा रोक लगाउँदा नेपाल भ्रमणमा आएका विदेशी पर्यटक भ्रमण सकेर आफ्नो गन्तव्य जान नपाएकाले यसै आधारमा आवश्यक गन्तव्यको पहिचान गरी प्रत्येक साता कम्तीमा 2 देखि 3 वटा नियमित अन्तर्राष्ट्रिय उडानको व्यवस्था गर्न संस्थाले पर्यटन सचिवलाई निषेधाज्ञाको घोषणा लगतै पत्र बुझाएको पनि विज्ञप्ति मार्फत स्मरण गरेको छ। यता अबदेखि नेपाली नागरिकहरू पनि चार्टर उडानबाट विदेश जान पाउने भएका छन्। वैशाख 23 गतेदेखि भारत बाहेक देशका नियमित उडान बन्द भएसँगै नेपालीका लागि विदेश जान बन्द गरिएको थियो। नियमित अन्तर्राष्ट्रिय उडान बन्द भएसँगै नेपालमा रहेका विदेशीलाई फिर्ता लिनका लागि चार्टर उडान अनुमति दिँदै आइरहेको थियो। अब भने सरकारले नेपालीलाई पनि विदेश लिने उडानलाई चार्टर अनुमति दिन नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्देशन दिएको छ। उडान पूर्ण रूपमा खोल्नुपर्छ, चार्टर उडानले त पैसा लुट्ने काम मात्र भयो भन्ने पनि गुनासो आएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। थप 30 वटा अस्पतालमा कोरोनाको निःशुल्क उपचार हुने भएको छ। कोभिड-19 केयर युनिट सञ्चालन गर्न 30 वटा अस्पताललाई सम्झौता गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रदेश 1 को नोबेल मेडिकल कलेज शिक्षण अस्पताल, प्रदेश 2 का नेसनल मेडिकल कलेज वीरगञ्ज र जानकी मेडिकल कलेज जनकपुरसँग सम्झौता भएको छ। त्यस्तै बागमती प्रदेशका सिभिल अस्पताल, चितवन मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्स, नेपाल मेडिकल कलेज, नेसनल मेडिकल कलेज, पिपुल्स डेन्टल कलेज तथा डेन्टल अस्पताल, बीपी कोइराला मेमोरियल क्याम्पस अस्पताल काठमाडौँ, नेसनल मेडिकल कलेज, महेन्द्र नारायण निधि मेमोरियल अस्पताल कोभिड-19 केयर युनिट सञ्चालन हुनेछ। त्यस्तै बागमती प्रदेशकै समिट अस्पताल, हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताल, नेपाल भारत मैत्री अस्पताल, वज्रवाहिनी चापागाउँ अस्पताल, आनन्दवन अस्पताल, काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिसिन साइन्स एन्ड मेडिकेयर अस्पतालमा कोभिड-19 केयर युनिटका लागि सम्झौता भएको छ। कोरोना बिरामीका उपचार गर्नका लागि अन्य अस्पतालसँग पनि कोभिड-19 केयर युनिट सञ्चालनका लागि सम्झौता गर्ने प्रक्रिया चलिरहेको मन्त्रालयले जनाएको छ। तपाईलाई हामीले सबै प्रदेशका कुन अस्पतालले निःशुल्क उपचार गर्दैछन् त्यसबारेमा पनि दृश्यमा देखाइरहेका छौँ। सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दीको अवधिमा मूल्य अभिवृद्धि कर भ्याट
भ्याट विवरण र कर दाखिला नगरेमा जरिवाना असुल नगर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। निषेधाज्ञा तथा बन्दाबन्दी पूर्ण रूप खुलेपछि पनि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्चले अन्तरिम आदेशमा भनेको छ। निषेधाज्ञा वा बन्दाबन्दी लागू भएको समय अवधिसम्म मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला नगरेमा जरिवाना असुल नगर्नु नगराउन, बन्दाबन्दी पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउनु आदेशमा भनिएको छ। यसरी सर्वोच्चले निषेधाज्ञा अवधिभर कर नतिरे पनि जरिवाना नलिनु भन्ने आदेश जारी गरेको छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। भारतले अक्टोबरसम्म कोभिड-19 विरुद्धको खोप निर्यात गर्ने सम्भावना नरहेको सरकारी स्रोतलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। नेपालले अग्रिम भुक्तानी गरेर सेरम इन्स्टिच्युटबाट किनेको 20 लाख डोजमध्ये 10 लाख डोज खोप भारतबाट आउन बाँकी नै छ। भारतको पछिल्लो निर्णयले त्यो खोप नेपालले लामो समय नपाउने देखिएको छ। भारतको भर परेर नेपालले अन्य मुलुकबाट खोप किन्न ठोस पहल पनि गरेको छैन। त्यसबाट नेपाल बाहेक बङ्गलादेश, श्रीलङ्का लगायत मुलुकले खोप अभियान पनि प्रभावित हुनेछ। त्यस्तै यसले विश्वव्यापी कोभ्याक्स कार्यक्रमलाई धक्का पुर्याउने जनाइएको छ। करिब 1 महिना अघि कीर्तिमानी सङ्ख्यामा सङ्क्रमण बढ्न थालेपछि भारतले खोप निर्यातमा रोक लगाएको थियो। यसअघि भारतले विश्वभर 6.5 करोड डोज निर्यात गरेको थियो। हामीले यो सन्देश आधिकारिक रूपमा अन्य मुलुकलाई दिन जरुरी छैन, किनभने यो हामीका लागि बाध्यकारी छैन, रोयटर्सले भारतीय स्रोतलाई उद्धृत गरेको छ। तर यो कुरा आन्तरिक रूपमा छलफल भएको छ। केही मुलुकलाई हामीले थप खोपको अपेक्षा नगर्न भनिसकेका छौँ, रोयटर्सले उल्लेख गरेको छ। तर कुन कुन मुलुकलाई यस्तो सन्देश दिएको हो खुलाएको छैन। यसरी भारतले अक्टोबरसम्म खोप निर्यात नगर्ने भएपछि नेपालको खोप अभियान प्रभावित हुने निश्चित भएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा आज पानी परिरहेको छ। भारतमा आएको चक्रवातका कारण मौसम बदली भएर पानी परेको जलतथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले झरी पर्ने र केही ठाउँमा ठुलो पानी पर्ने भएकाले सावधानी अपनाउन आग्रह गरेको छ। प्रदेश 1, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। त्यस्तै राति कर्णाली, लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा समेत ठुलो पानी पर्न सक्ने महाशाखाको अनुमान छ। त्यस्तै हिमाली भेगमा पनि भारी हिमपात र वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। शनिबारसम्म नै मौसम बदली हुने मौसमविदहरूको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19 सङ्क्रमणका बिरामीको सङ्ख्या बढेसँगै विभिन्न सङ्घ संस्थाले आइसोलेसन सेन्टर खोल्ने क्रम बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन सेन्टर घातक हुने चेतावनी दिएको छ। ठुलो हल वा कोठामा बेड, ओढ्ने, ओछ्याउने, अक्सिजन सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा अति आवश्यक स्वास्थ्य कर्मीहरू, उपचारमा चाहिने उपकरण, औषधिहरू र क्रिटिकल केयरका लागि लैजाने अस्पतालहरूको समन्वय प्रत्यक्ष निगरानीमा सुनिश्चितता गर्न सुझाव दिन्छन्। उनले सामान्य भौतिक पूर्वाधारको व्यवस्था मात्रै गरेर मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएका आइसोलेसन सेन्टर स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्ने चेतावनी समेत दिएका छन्। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीसँगै अहिले अस्पतालमा अक्सिजन अभाव छ। यो अभाव टार्न निजी क्षेत्रले पनि सिलिन्डर खरिद गरेर सरकारलाई साथ दिइरहेका छन्। निजी क्षेत्रले 9,805 सिलिन्डर र 5,000 अक्सिजन ब्याग नेपाल ल्याइसकेका छन्। सरकारले चीनबाट 20,000, निजी क्षेत्रले 9,850 र विभिन्न देशमा बसोबास गरिरहेका नेपालीले करिब 5,000 अक्सिजन सिलिन्डर नेपाल ल्याउँदैछन्। सरकार, निजी क्षेत्र र विभिन्न देशमा बसोबास गरेका नेपालीले करिब 35,000 अक्सिजन सिलिन्डर नेपाल ल्याउन लागेका हुन्। यता स्पेनबाट स्वास्थ्य सामग्री लिएर चार्टर विमान काठमाडौँ आइपुगेको छ। स्पेनले नेपाललाई कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि दिएको ठूलो मात्राको स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना रोकथाम तथा नियन्त्रण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। पार्टीका नेताहरूसहित सिंहदरबार पुगेका देउवाले प्रधानमन्त्री ओलीलाई 15 बुँदे ध्यान आकर्षण पत्र बुझाएका हुन्। उक्त पत्रमा देउवाले कोरोना फैलिनुमा सरकारको चरम लापरवाही जिम्मेवार रहेको उल्लेख गरेका छन्। यस्तो परिस्थितिमा आउनुमा सरकारको चरम लापरवाही, संवेदनहीनता जिम्मेवार छ। सरकार न विगतका गल्तीबाट शिक्षा, न काङ्ग्रेस तथा अन्य सरकारवालाहरूले दिएको सुझाव र सल्लाह
आत्मसात गर्छ देउबाले भनेका छन्। स्वास्थ्य मन्त्रालयमा रहेको प्राविधिक सचिवको स्थान खाली राखेर सरकारले मन्त्रालयको प्राथमिकतालाई कमजोर पारेको समेत आरोप लगाएका छन्। सीसीएमसीको भूमिका बारे पनि देउबाले प्रश्न उठाएका छन्। त्यस्तै सबै नागरिकलाई खोप ल्याउन देउबाको माग छ। अस्पतालहरूमा शैय्यादेखि अक्सिजन लगायत स्वास्थ्य सामग्री व्यवस्थापन गर्न सरकारले जोड दिनुपर्ने देउबाले उल्लेख गरेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले कोभिड-19 भाइरसको नयाँ तेस्रो भेरिएन्ट निकै सङ्क्रामक रहेको बताएको छ। नेपालमा गएको हप्ता कोभिड-19 सङ्क्रमितको 35वटा नमुनाको जिन सिक्वेन्सिङ गर्दा 97% 34वटा B16172 नयाँ भेरिएन्ट र 3% अर्थात् एउटामा B16171 पुष्टि भएसँगै नेपालमा कोभिड-19 को तेस्रो भेरिएन्ट फैलिएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि एक विज्ञप्ति निकाल्दै नेपालमा तेस्रो भेरिएन्ट रहेको बारे जानकारी गराइसकेको छ। यसै सन्दर्भमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले तेस्रो भेरिएन्ट यसअघि देखा परेको भेरिएन्टभन्दा 50% बढी सङ्क्रामक रहेको बताएको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले सुरुमा बेलायतमा पत्ता लागेको भेरिएन्टभन्दा यो भेरिएन्ट 40 देखि 50% बढी सङ्क्रामक रहेको बताउनु भएको छ। यो भेरिएन्ट 20 देखि 44 वर्ष उमेर समूहमा उच्च सङ्क्रमण रहेको पनि उहाँले जानकारी दिनुभएको छ। सबैजना सचेत रहन र उहाँले सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने तथा सरसफाई लगायतका जनस्वास्थ्यको मापदण्ड पालना गरे मात्रै कोभिड-19 को तेस्रो भेरिएन्टबाट बच्न सकिने उहाँले बताउनु भएको छ। चीनले मङ्गल ग्रहमा अवतरण गराएको जुरोङ नामको यानले खिचेको पहिलो तस्बिर सार्वजनिक भएको छ। मङ्गल ग्रहमा अवतरण भएको यानले खिचेको तस्बिर सार्वजनिक भएको बीबीसीले जनाएको छ। तस्बिरमा मङ्गल ग्रहको सतहमा साथै रोबोटका केही भाग देखिन्छन् भने पछाडिको दृश्यमा यानको सौर्य ऊर्जाका प्यानल देखिन्छन्। सौर्य ऊर्जाबाट चल्ने 240 किलो तौलको यानले मङ्गल ग्रहमा 90 दिन काम गर्ने अपेक्षा गरेको चिनिया वैज्ञानिकहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम र बजेट अघि नै विश्वासको मत लिने तयारी गरेका छन्। संवैधानिक व्यवस्था अनुसार हरेक वर्ष 15 जेठमा सरकारले बजेट प्रस्तुत गर्ने प्रावधान छ। बजेट अघि संसदमा नीति तथा कार्यक्रमका लागि बजेट अधिवेशन हुने गर्छ। बजेट प्रस्तुत गर्ने दिन नजिकै गर्दा प्रधानमन्त्री ओलीले भने नीति तथा कार्यक्रम अगाडि नै विश्वासको मत लिने तयारी गरेका हुन्। एक मन्त्रीका अनुसार नीति तथा कार्यक्रम र बजेट अघि नै प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने तयारी गरिरहेका छन्। छिट्टै अधिवेशन बोलाउने तयारी भए पनि मिति भने तय भइ नसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। विपक्षी दलले सरकारको सिफारिसमा राष्ट्रपतिले बजेट अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म अधिवेशन आह्वान नहुँदा अध्यादेश मार्फत बजेट ल्याउन खोजेको आशंका गरिन थालेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त नगरेमा सरकारले पूर्ण बजेट ल्याउन नसक्ने विपक्षी दलको भनाइ छ। काठमाडौँ महानगरपालिका शिक्षा विभागले महानगरभित्रका आधारभूत तह कक्षा 8 सम्म सञ्चालित विद्यालयलाई कक्षा 8 को परीक्षा आन्तरिक मूल्याङ्कनकै आधारमा सम्पन्न गर्न निर्देशन दिएको छ। कोरोना महामारीको दोस्रो लहरको जोखिम बढ्दै गएको र विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा सम्पन्न गर्न सक्ने अवस्था नभएकाले आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षा सम्पन्न गर्नुपर्ने विभागले निर्देशन दिएको छ। महानगर शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले लिखित निर्देशन जारी गर्दै सबै विद्यालयले जेठ 25 गतेभित्र कक्षा 8 को परीक्षाको मूल्याङ्कन सक्न निर्देशन दिएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमणबाट भारतमा 3874 जनाको मृत्यु भएको छ। 2,76,070 जना नयाँ सङ्क्रमित थपिएका छन् भने 3,69,077 डिस्चार्ज भएका छन्। भारतमा अहिले कोरोना सङ्क्रमण दर भने घट्दै गइरहेको छ। अहिलेसम्म भारतमा 2,57,00,000 जनामा सङ्क्रमण पुष्टि भएको छ भने 2,23,00,000 सङ्क्रमण मुक्त भएका छन्। बिहिबार नेपाली बजारमा सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। बुधबार तोलामा 100ले घटेको सुनको मूल्य आज भने बढ्न पुगेको हो। आज छापावाला सुन प्रति तोला 93,700 रुपैयाँ तोकिएको नेपाल सुनसादी व्यवसायी महासङ्घले जनाएको छ। हिजो छापावाला सुन प्रति तोला 93,300 रुपैयाँ कायम भएको थियो। आज तेजाबी सुन प्रति तोला 93,200 रुपैयाँ कायम गरिएको छ। यसै गरी आज चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले सस्तिएको छ। चाँदी प्रति तोला 1,360 रुपैयाँ कायम भएको छ। बुधबार चाँदी प्रति तोला 1,370 रुपैयाँ रहेको थियो। दर्शकबिन यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।